star.com.bata aunde cha. Mundum star.com liye nai, le yo geet kina chhanyo. Bheta ko shabda dibhina. Ra aaja karyakram ma chai, aajko bolne, baktavya sunne chai maile dui tin jana ko aas gareko thiyo. Bhai kirat ra sangeetkar Mahishal le aas gareko thiyo. बीचबाट भीषण बमबारीको बीचबाट मलाई लाग्छ मलाई अझै पनि म भन्ने गर्छु पुलिङ्गमा चाहिँ साथीको बीचमा मलाई युद्धमा घन्टेको त्यो चाहिँ तपाईँको चाहिँ बारुदको गन्ध मलाई अझै पनि स्वाद थाहा छ तपाईँको चाहिँ युद्धमा पढेको त गोलीको त तपाईँको चाहिँ आवाज मेरो मनमा त्यो सङ्गीतबाट ध्वनि भने पड्किरहेको हुन्छ उसँग एउटा वैचारिक चेत वर्गको बिचको एउटा चेत भनिसकेँ मैले हामी बाँच्नुको अर्थ बाँच्नुको बोध कार्य कसरी बाँच्ने बाँचे बाँच्नु जन्मिनुमा त ठुलो कुरा पाइन्छ मान्छेले आफूलाई सफलतामा प्राप्त गर्न निम्ति सही शिक्षा सही चेतना सही चिन्तनको आवश्यकता हुन्छ त्यो आवश्यकताको पूर्ति मैले पनि त्यसको वरिपरि प्राप्त गरेको र अहिलेसम्म हामी नेपाली राजनीतिक आन्दोलनमा नेपाली सांस्कृतिक आन्दोलन नेपाली सामाजिक आन्दोलनमा एक ढङ्गको एउटा अभियानको साथ हामी निरन्तर अगाडि बढिरहेका छौँ जसले यिनै उहाँकै गीत सङ्गीतको माध्यमबाट उहाँकै शब्दहरू मार्फत उहाँको साक्षात्कार कार्यक्रमहरूबाट उहाँका गीत भनाइहरूबाट मैले हामीले पनि धेरै मान्छेले शिक्षा पाएका छौँ एउटा यस्तो खालको ड्रिम टिम चाहिँ हाम्रो हामी केही नयाँ विषय भयो र नयाँ विषयको काम भयो संसारको परिस्थिति देखाइ गर्ने कुरा हो र नेपाली राजनीति सांस्कृतिक हिसाबले देखाइ गर्ने कुरा र अब हाम्रो जाने टिम कसरी हो अब हामी कुन बाटो हो कुन बाटोबाट जानुपर्ने भन्ने विषयमा हामी निकै गन्थन मन्थन गर्ने एउटा युवाको टिम छ त्यो युवाको टिमलाई पनि निकै गहन ढङ्गले निकै हाइटबाट हामीलाई जुन ब्रेक दे गर्नु भएको छ जो हामीलाई गौरव लागिरहेको कुरा छ जसले गीत सङ्गीतको क्षेत्रमा एउटा योगदान त हुने नै भयो तर पनि वैचारिक काम विचारको काम चेतनाको काम जुन दर्शनको काम हामीलाई निकै अगाडिदेखि हामीलाई गुरुको रूपमा पनि हुन्छ जसले यो भाषणको एउटा आभास दिलाउने चेतना भए रहे चेतना समय जसले हामी जुन प्रकृतिमा जन्मिरहेका छौँ त्यो प्रकृतिभित्रको हामी त्यो जन्मबारको नियमसँग उन्नति गर्नु जरुरी छ हाम्रो समस्या के छ भने रूप देख्ने जङ्गल नदेख्ने जङ्गलदेखि रूप नदेख्ने जो खालको समस्या छ यो हाम्रो विद्रोही चेतबाट त्यो चेतै भर्ने चेतना भर्ने कुरा जो हामीले जानेदेखि हामीले पुगेसम्म यहाँसम्म जो खालको भूमिका लिएर आउनु भएको छ गीतकारहरूका गीतकार कविहरूका पनि गर्ने नेपाली सांस्कृतिक आन्दोलन नेपाली किराँत मृतक आन्दोलनका यस्तै एकजना आगो जो आगोको छिल्कोबाट हामीलाई जसरी उहाँ अगाडि बढाउनुहुन्छ साँच्चै आगो सजिलो छैन त्यो आगोलाई म स्थित आनन्द गर्न चाहन्छु हाम्रो कार्यक्रमलाई आजको कार्यक्रमलाई हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउने वरिष्ठ लवि साहित्यका अप्ठ्यारो लाग्यो त्यो अब माइक छैन म सबभन्दा अगाडि चाहिँ मेरो सानो सानो अनुभूतिहरू जस्तो पहिला पहिला जब यो कार्यक्रमहरू स्टार्टिङ हुँदै थियो मलाई अप्ठ्यारो लागिरहेको थियो कता कता केही नमिलेको भाइहरूको दुई चार दिन अगाडिदेखिको सेटिङ तपाईँ पनि नमिलेको समय बुझिसकेको छ भर्खर भर्खर कृषिहरू लेखिरहेको यो पर्दा पनि नभइरहेको यत्रो भाइहरू यत्रो सक्रिय कस्तो त लिङ्गरिङ जस्तो लागिराखेको अवस्थामा कार्यक्रम जब जब अगाडि बढ्दै गयो अगाडि बढ्दै गयो मलाई यस्तो लाग्यो कि यो कार्यक्रम गर्नु हुँदै गयो सम्भवतः यो कार्यक्रमले अथवा आजको दिनले सम्प्रेषण गर्न खोजेको विषय छ जुन कन्टेन्ट छ जुन सौन्दर्य छ सम्भवतः त्यसको प्रतिफल र त्यसको प्रभाव होला जस्तो लाग्यो मलाई किनभने अहिलेसम्म आउँदा त
साहसले यति धेरै कुरा अलिकति बेसी त मेरो अलिकति प्रशंसा पनि बेसी गर्यो त्यसले ट्रस्ट गरेर होइन तर उसले जे जति बोल्दैछ र जे जति कार्यक्रममा एक खालको चाहिँ प्रस्तुतिकरण गरेर छ त्यसले यो कार्यक्रमलाई भयङ्कर गराउनु भयो कि मलाई त्यति आशा लागेको थिएन यो गीतमा यति साह्रो ठुलो चाहिँ भेटमा यसको इलाबोरेसन है यस्तो दर्शन त्यति जरुरी थिएन जस्तो लागेन तर साँच्चै नै यो गीतले पस्केको जुन चिज छ त्यसबाट साहस प्रभावित भएर जुन कुरा गर्दछ त्यसले मलाई पनि रह्यो वास्तव अब मलाई बिलट बन्दमा के गरिरहेको छ भने अब बोल्ने के मात्रै हो सबै कुरा आइसकिरहेछ गीतको विषय साहसले यति धेरै कुरा बोलिसकेको छ कि त्यसलाई दोहोऱ्याउँदा झन् अर्को दर्शन निर्माण हुन्छ या त समय पनि बेसी व्यतीत हुन्छ अर्को कुरो अघिल्लो दुई तिनजना वक्ताहरूले दिनको खास गरी भाइ किरातीले आफ्नो गीतको प्रसङ्गमा जे जति कुरा गरौँ त्यसलाई दोहोऱ्याउनु जरुरी छैन उसको गीतको विषयमा मैले फेरि छुट्टै केही बोल्न जरुरी छैन त्यति धेरै कुरा बोलेर गइसकेको छ आफ्नो गीतको विषयमा त्यति भेकमा त्यस्तो मतलब सारगर्भित कुराहरू गीतको विषयमा नेपालमा धेरै गीतकारले बोल्न सक्छ वास्तवमै भाइ किरातीले त्यति बोलेर गयो किनभने मलाई लाग्छ मेरो गीतको विषयमा आफै पनि त्यति बोल्न सक्थेँ त्यति राम्रो गीतको विषयमा एउटा मुन्नुमको विषयमा गीतसँग गाँसेको मुन्नुम दर्शन छ त दर्शनको विषयमा कस्तो मिठो बोलेर गयो कारण छ त्यतिकै बोलेको छैन ऊ गीतकार मात्र होइन सबैले थाहा छ एउटा राजनीति गर्ने जहाँनिर गीतसँग कलासँग राजनीति गाँसिन्छ अथवा राजनीतिसँग जहाँ कला र सङ्गीत गाँसिन्छ त्यो सौन्दर्य गाँसिन्छ त्यहाँ एउटा उत्सवको उच्चकोटिको दर्शन निर्माण हुन्छ मलाई लाग्छ भाइ किरातीले अहिले यो व्यक्त गरेको दर्शन वास्तव गीतभन्दा माथिको छ सङ्गीतभन्दा माथिको छ राजनीतिभन्दा धेरै माथिको छ त्यसले गर्दा त्यो गीतको विषयमा धेरै अब भाइ किरातीभन्दा बेसी भेटमा बोल्न सक्थेँ र म आज धेरै लामो पनि बोल्ने किनभने कार्यक्रम धेरै लम्बिसकेको छ अघिल्लो वक्ताहरूले धेरै लामो लामो बोल्नुभयो धेरै कुरा समेटिसकेको छ त्यसलाई दोहोऱ्याउनु जरुरी छ बरु मलाई चाहिँ के लागिराखेको थियो भने एक दुईवटा कुरा हो जस्तो मैले यो मलाई हुन त सम्मानको हिसाबले अरू अतिथिहरूलाई पनि सम्मानको हिसाबले आयोजकहरूले फेटा उठाइदिनुभयो यो फेटाको हकदार आज मैले चाहिँ के सोचेको भने भाइ किरातीले राजकुमार राई हुनुहुन्छ मलाई भन्दा किन आजको खास अभियन्ता त भाइ किरातीर राजकुमार राई उहाँहरूले उनीहरूले चाहिँ यो फेटा उठेर टप बसिदिनुहोस् र हामी सुन्न पाऊँ भन्ने त्यो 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 आशाले आएको यहाँ आएर त कार्यक्रमको सेटी छुट्टेर चाहिँ मैले पहिला पनि भनेको थिएँ राजकुमारलाई भारी भरकम कार्यक्रम नगरौँ यत्रो मान्छे वास्तवमा यहाँ हामी निकै मान्छे जम्मा भयो मैले 10-12 मान्छे भेला गर अनौपचारिक कार्यक्रम गर भिडियो हेऱ्यौँ पाली पल्ट चिया खाउँछौँ त्यसै पनि त्यो अनएयर भइहाल्छ हामी हामी अब फेसबुकमा सेयर सेयर गरौँला भन्ने हिसाब त तर यहाँ आएपछि त यो त बेग्लै सेटिङ रहेछ राम्रो ल्याइएको रहेछ गर्मीमा सम्मान साथ दिएपछि लगाइदिएपछि गर्मीभन्दा पाइएको फेटामा वास्तवमा कुनै पनि हाम्रो आयो कार्यक्रममा फेटामा फेटा लगाएर यसरी बन्न उभिएको छैन आज पहिलो भरे मेरो त प्रतिकार अनि अर्को मलाई के लागेको छ भने फेटाको र आज कार्यक्रममा चाहिँ बोल्ने वक्तव्य सुन्ने चाहिँ मैले दुई तिनजनाको आश गरेको थिएँ भाइ किराती र सङ्गीतकारको हैसियतले आशकुमारले किन त्यो गीत गर्यो गीतमा छ के र उसले त्यो सङ्गीत गर्ने क्रममा के चाहिँ सोचेर गएको छ त्यहाँको सांस्कृतिक पाठ हो साहित्यिक पाठ हो साङ्गीतिक पाठ हो अथवा राजनीतिक पाठ हो के सोचेर उसले सङ्गीत गरेको थियो सुन्ने ठुलो मलाई आशा थियो त्यो आज तिमीहरूले पुरा गरे र अर्को चाहिँ यो गीत मुन्दुम स्टार .com आउँदैछ मुन्दुम स्टार .com नै ले यो गीत किन छान्यो यो गीत किन उसले यो चाहिँ युट्युबमा ल्याउँदैछ यसको विषयमा सुमनको मैले केही 2000 सुन्ने आशा गरेँ यो कार्यक्रम होला भनेको यो दुईजनाकै मैले सुन्ने आशा गरेर दुईजनाकै प्राप्त गर्न सकिनँ त्यसले गर्दाखेरि अलिकति निराश अब यो बन्धन पछाडि यत्रोवटा कुरा मात्रै साङ्केतिक हिसाबले आज म धेरै लामो बोल्दैन साङ्केतिक हिसाबले दुई तिनवटा कुरा मात्रै गर्न चाहन्छु
पहिलो कुरो गीत के हो भन्ने नै हो, धेरै कुरा आइसकेको छ। गीत के हो, साहित्य के हो, कविता के हो, सङ्गीत के हो, यो एउटा संस्कृतिको छुट्टा छुट्टै कम्पोनेन्टहरू अत्यन्तै महत्त्वपूर्ण कम्पोनेन्ट। हामीले निर्माण गरेको मानव सभ्यताले निर्माण गरेको सांस्कृतिक पाठको छुट्टा छुट्टै कम्पोनेन्ट हो, जसले हाम्रो सबै कुराहरू व्यक्त गर्ने माध्यम हो। एउटा गीत भयो, एउटा कविता भयो, एउटा सङ्गीत भयो, एउटा आर्टहरू भयो, नाट्यकर्मी भयो, नाट्यकर्म भयो, रङ्गमञ्च भयो, विभिन्न माध्यमहरूमध्येको एउटा गीत हो। त्यो सबैभन्दा तपाईँको हामीले तपाईँमा तपाईँभित्र रहेको उत्पीडनहरू, तपाईँभित्र रहेको पीडाहरू, तपाईँभित्र रहेको व्यक्त गर्न चाहने भावनाहरू सबैभन्दा शक्तिशाली ढङ्गले, सबैभन्दा पावरफुल ढङ्गले व्यक्त गर्ने एउटा माध्यम गीत हो। किनभने त्यो गीतसँग सङ्गीत जोडिन्छ, पहिलेको जमानामा कविता जोडिन्छ, स्वरहरू जोडिन्छ। त्यसले गर्दाखेरि हामीले व्यक्त गर्ने कुराहरू चाहिँ सबैभन्दा शक्तिशाली ढङ्गले गीतमा सम्प्रेषण हुन्छ। सबैभन्दा शक्तिशाली अर्को विधा चलचित्र हो, चलचित्र सँगसँगै अर्को शक्तिशाली विधा चाहिँ गीत पनि हो। किनभने गीतमा धेरै कुराहरू जोडिएर हुन्छ, त्यहाँ धेरै सौन्दर्य जोडिएर हुन्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो कुरा व्यक्त गर्नको लागि गीत किन चयन गर्छौँ भने त्यो शक्तिशाली हुन्छ। मैले एउटा मेरो आर्टिकलमा लेखेको छु, धेरै वर्ष अगाडि आफ्नो पीडाहरू, आफ्नो पीडनका कुराहरू, मुक्तिका कुराहरू, किराँती मुक्तिका कुराहरू कवितामा लेखिएन, हाम्रो मान्छेहरूसँग पुग्दैन, म किन गीतकार भएँ, बिचमा कवि मान्छे कविता लेखिरहेको मान्छे किन गीतकार भने भन्ने सन्दर्भमा मैले त्यो आर्टिकल लेखेको छु। कविता लेख्यो, पहिलो कुरा त त्यो कविता जुन ठाउँमा पुग्नु पर्ने त्यो ठाउँसम्म पुग्दै पुग्दैन, अथवा मैले लेखेको मेरो किराँती मुक्तिको कविताहरू म मेरोसँग पुग्दै पुग्दैन। अब पुगिहालेछ भने दोस्रो समस्या, त्यो कविता बुझ्नै हुन्न, त सम्प्रेषणीय हुँदैन भने त्यसको भाव त घट्यो नि। मैले भन्नु खोजेको कुरा तपाईँहरूसँग सम्प्रेषण हुँदैन भने त्यसले खोजेको कुरा, त्यसले व्यक्त गर्न खोजेको कुरा पावरलेस भयो, मिथ्या भयो नि। त आत्मरञ्जनको लागि मैले आफूले आफैले पढ्नको लागि, आफ्नो यत्रो नाक चाहिँ घोक्राउनको लागि म कवि भएँ भन्नको लागि मात्रै भयो। त्यस पछाडि त्यो पावरलेस भएपछि चाहिँ अब मैले मेरो विषय चाहिँ जनतासम्म अथवा हाम्रो दूर दराजमा रहेका हाम्रा समुदायसम्म पुऱ्याउनको लागि के गर्नुपर्छ भन्दाखेरि, अनि मैले गीत पक्रेँ, गीतको विधा पक्रेँ। यो गीतको विधा त मैले धेरै पछाडि, मतलब कविता अब 34-35 सालदेखि लेखेको छ, 40 दशकदेखि मात्रै भर्खर भर्खर मैले गीत लेखेँ। किन लेखेँ भने बाध्य थिएँ, बाध्य किन थिएँ, मेरो कुराहरू पुऱ्याउनको लागि, मेरो समाजको समुदायको उत्पीडनका विषयहरू, मुक्तिका विषयहरू पुऱ्याउनको लागि एउटा हतियार चाहिएको थियो, त्यो सशक्त हतियार भनेको थियो। र यही सशक्त हतियार आज हामीले हाम्रो अगाडि विमोचन गऱ्यौँ, हेऱ्यौँ, सुन्यौँ। अब सबैले त आज बजारमा खास गरी कला भन्नुहोस्, साहित्य भन्नुहोस्, गीत सङ्गीत जेसो भन्नुहोस् दुई खालको हुन्छ। एउटा आत्मरञ्जनको लागि गरिन्छ अथवा मनोरञ्जनको लागि छ, त्यसले बजार शास्त्र पक्रिन्छ। दोस्रो उत्तरदायित्वको लागि, दायित्वबोधको लागि, समाजको लागि, सामाजिक दायित्व बोध गरेर लेखिन्छ, त्यसले समाजशास्त्र पक्रिन्छ, मानवशास्त्र। दुई खालको हुन्छ, गीत भन्नुहोस्, साहित्य भन्नुहोस्, कला भन्नुहोस्, यसुकै भन्नुहोस्, दुई खालको हुन्छ। एउटा मनोरञ्जनको लागि छ, त्यसले बजार शास्त्र पक्रिन्छ, त्यो मनोरञ्जनसँग सँगसँगै अर्को त्यसले के पक्रिन्छ, बजार शास्त्र सँगसँगै त्यसले के हुन्छ, राज्य सत्ता पक्रिन्छ। आत्मरञ्जनको लागि, मनोरञ्जनको लागि गरिएका सम्पूर्ण गीतका, सङ्गीतका, कलाका गतिविधिहरू कहाँ गएर ठोकिन्छ भने स्थापित राज्य सत्तासँग, र समाजशास्त्रसँग, सामाजिक दायित्व बोधसँग जोडिएका गीत सङ्गीतहरू चाहिँ कहाँ जोडिन्छ भने समुदायसँग जोडिन्छ, सामुदायिक स्वार्थसँग जोडिन्छ, सामुदायिक गतिविधिसँग जोडिन्छ, समाजको उत्तरदायित्वसँग जोडिन्छ। दुई खालको गीतहरूमा हामीले चयन गर्नुपर्छ। अब कुन चाहिँ गीत हाम्रो बजारमा चलिराखेको छ, कि अहिले के अरे त्यो तिज गीतहरू आउँछ, के अरे पहिला जाना पाम भन्नेहरू पनि धेरै गीत भइराखेको छ, त्यसलाई कोही छ के भन्छ, त्यो त्यसको हास्यहरू छ, विभिन्न खालको ट्रोल भन्ने छ, के अरे टिकटक भाइरल भन्ने छ, के छ नि त्यो के भन्छ, के हुन्छ भन्छ नि त्यो ट्रेन्डिङमा गऱ्यो भने, त्यो बजारको भाषा हो, हाम्रो भाषा हो।
हामीले निर्माण गरेको भाषा ट्रेन्डिङ भनेको रुल भनेको भाइरल भनेको यो पछिल्लो समयको प्राविधिक समयको कम्प्युटर समयको कम्प्युटर एजको पछिल्लो बजारले निर्माण गरेको भाषा त्यो भाषा हाम्रो भाषा हाम्रो भाषामा अथवा हामीले निर्माण गरेको गीत सङ्गीतमा हामी त्यस्तो भाइरल हुँदैन तपाईँको मन मनसम्म तपाईँको मन मस्तिष्कसम्म मूर्तिको मुद्दाहरू होइन वीरेन्द्र मुद्दाहरू तपाईँको मन मस्तिष्कको कुरोहरू सबभन्दा हामीले समाजमा दुई खालका गीत सङ्गीत दुई खालका कलाहरू तपाईँमा अब आज हामीले हेरेको हामीले सुनेको बिचमा कुन गीत आउँछ भनेर हामीले सय गर्नुपर्छ यसलाई क्लासिफाई गर्नुपर्छ हामीले आज कुन गीत गीतकारले यो गीत किन लेख्यो होला यही गीत सङ्गीतकारले किन सङ्गीत गर्यो होला हेरेन्द्रलाई किन हेरेन्द्र दिइयो होला र मुन्दुम स्टार डट कमले किन यो गीत उसको च्यानलमा के लाखौँ रुपियाँ चाहिँ डलर आउँछ भनेर उसले गर्दैछ होला यत्रो लाखौँ रुपियाँ डलर त कमाउँदैन यो गीत बजार शास्त्रको नियमअनुसार हेर्नुहुन्छ भने पहिलोजना भाग भन्ने गीत र यो गीतलाई तुलना गर्नुहोस् त यसको भ्युअरहरू कति हुन्छ यद्यपि भ्युअर भनेको पनि हाम्रो भाषा बजारले निर्माण गर्नु यसको भ्युअर कति हुन्छ कति नै हुँदैन त नहुँदा नहुँदै पनि किन सुमन बाङदेलले यो गीत चयन गर्दैछ यिनै कुराहरू हामीले बुझ्न जरुरी छ अब अर्को कुरा चाहिँ के छ भने तपाईँको यो देश अघि फोक्सोले भन्दै थियो यस्तो गीतहरू हामी किन निर्माण गर्दैछौँ दुई तिनवटा कारण छ पहिलो कारण त फोक्सोले भनेको कुरा नै हो कि देश साझा हुनु देशमा हामी पनि छौँ नि 3 करोड जनताहरूमध्येमा एउटा सठिक तथ्याङ्कभित्र हामी किराँती पनि छौँ त्यो किराँती यो देशकै सर्वाधिक प्राचीन सभ्यता निर्माण गरेको सर्वाधिक प्राचीन यो दाबी नगरौँ कि संसारको सबभन्दा प्राचीन जाति हामी यो दाबी नगरौँ तर नेपालमा सर्वाधिक प्राचीन जाति मानिन्छ भने एउटा देशलाई साझा बनाउने नेपाल देशलाई साझा बनाउने अर्को कुरो त्यो देशमा हामी पनि छौँ है भनेर हामी भनेर हाम्रो अस्तित्व बोध गराउने हजारौँ वर्ष हामीले त 250 वर्षको कुरा गर्छौँ तर 1000 वर्ष अगाडिदेखि यो देशमा हामी उत्पीडनमा छौँ हामी धुलोमा छौँ हामी छायामा छौँ यो देशको राज्य सत्ताको केन्द्रसम्म त्यो मूलधारसम्म हामी जोडिएको छैन पटक्कै जोडिएको छैन अहिले याद गर्नुहोस् न अहिले तपाईँहरूले कस्तो लाग्छ अहिले लोकतन्त्र कालको संविधान लेखिएको छ धर्मनिरपेक्ष लेखिएको छ संविधानमा मुलुक ऐनले हेर्नुहोस् त अपराध संहिता हेर्नुहोस् त गाई गोरु काट्ने बापत 3 वर्ष जेल जानुपर्छ गइरहेको छ अहिले भर्खर हेर्नु त 10 जना मान्छेलाई गाई गोरुको मासु खाए बापत 10 जना अहिले पनि जेल छ यो देश किन भइरहेको छ यो देश अझै पनि हाम्रो गाई गोरु भनेको त प्राकृतिक खाद्य वस्तु हो नि त किराँती मात्रै हो भने यहाँका आम आदिवासी जनजातिको चाहिँ त्यो चाहिँ प्राकृतिक खाद्य वस्तु हो त्यो प्राकृतिक अधिकार हो प्राकृतिक अधिकारमाथि तथाकथित ऐनहरू नियमहरू मुलुक यिनीहरू लेखेर हामीले जेलमा सडाइँदैछ किन सडाइँदैछ भने यो देश हाम्रो अझै पनि यो देशको राज्य सत्ता हाम्रो यो देशको राज्य सत्तासम्म हामी पुगेको छैनौँ त्यो मूलधारसँग हामी जोडिएको छ जोडिनुपर्छ राज्य सत्ता हाम्रो पनि यो देश हाम्रो पनि यो देशको सबै अरू 3 करोड जनतामध्येको एउटा जनता हामी पनि सम्मान साथ हामीले भन्नुपर्छ सम्मान साथ बाँच्न पाउनुपर्छ भन्ने एउटा मुद्दा दोस्रो कारण के भने हामी किन यस्तो गीत सङ्गीत लेख्दछौँ किन कला यस्तो सिर्जना गर्दछौँ किन कविता यस्तो लेख्दछु भन्ने सन्दर्भ दोस्रो कुरा के भने उसले भनेको अरू देश एउटा साझा हुने दोस्रो कुरा के छ भने एउटा ट्रेन्ड सेटर हुन्छ कुनै पनि के अरे देशमा कुनै पनि राज्य सत्ता कुनै पनि व्यवस्थामा के हुन्छ भने एउटा ट्रेन्डको सेटिङ गरिन्छ एउटा फर्म्याटको सेटिङ गरिन्छ राज्य सत्ता निर्माण गर्न
सौन्दर्य शास्त्र निर्माण गर्ने, बोधको निर्माण गर्ने, ज्ञानको निर्माण गर्ने एउटा ट्रेन्ड सेटर हुन्छ। हामीले गरेको चाहिँ त्यो ट्रेन्ड सेटरलाई ट्रेन्ड ब्रेक गर्यो, केन्द्रहरू भत्काउने पहल गरेको। अहिलेसम्म हजारौँ वर्ष अगाडिदेखि, 250 वर्षदेखि अगाडिदेखि, 200 वर्ष अगाडिदेखि जुन पञ्चायत पछिल्लो चाहिँ एउटा पञ्चायत व्यवस्था, त्यो पञ्चायत व्यवस्था निर्माण गरेको सौन्दर्य शास्त्र, त्यो पञ्चायत व्यवस्था निर्माण गरेको राजनीतिक शास्त्र, सबैले जो हामीले शासन गरेको त्यसमा एउटा केन्द्र, त्यो केन्द्र भनेको के, हिन्दू उच्च जाति गर्ने केन्द्र, जसको रुल्समा, जसको सौन्दर्यमा हामी माथि शासन गर्यो, त्यो ट्रेन ब्रेकर हो। त्यसै हामीले त्यति यस्तो गीत लेखेको छ भोक्सले एउटा 40 वर्षको दशकमा मैले किन यस्तो गीत लेखेँ, केन्द्रहरू भत्काउनु पऱ्यो नि त, भला ढङ्गले लादिएको केन्द्रहरू हामीले भत्काउनुपर्छ, अनि मात्रै हामी अर्को ट्रेन्ड सेट गर्न सक्छौँ, अर्को ट्रेन्ड सेटर हुन्छ। हामी नयाँ ट्रेन्ड सेटिङको, नयाँ ट्रेन्ड सेटर हुने एउटा आशामा त्यो चमर्को हुन्छौँ, र यही चमर्कोमा आज एउटा गीत सुन कि साइना भन्ने गीत हाम्रो अगाडि हाम्रै चाहिँ सामुमा विमोचित भयो। यो अघि पनि मैले भने गुन्द्रुक स्टार्टअपमा आइरहेको छ। अब यो गीतमा अब भाइतिरतिर धेरै कुराहरू भनिसकेको छ, गीतमा अब हामीले संस्कृतिको कुरा गर्छौँ, अलिकति जोड्नुपर्छ, संस्कृतिको कुरा गर्छौँ, यो सांस्कृतिक गीत भनेको छु। संस्कृति भनेको वृत्तान्त संस्कृति मात्र हो, त्यसलाई सांस्कृतिक हिसाबले मात्रै हामीले लियौँ, र त्यो वृत्तान्त संस्कृति हो भने त्यहीभित्र रमायौँ भने फेरि हामी केही गर्नु पनि सक्छौँ। संस्कृतिलाई चाहिँ हामीले हतियार निर्माण हतियार गर्नु, संस्कृतिमा दुईवटा कुरा हुन्छ, हेर्दाखेरि सामान्य त्यो कठुवा देख्नुभयो, त्यहाँनिर भाइ किरातीले लेखेको गीतमा एउटा कठुवा प्रयोगमा आउँछ, सामान्य काठको कठुवा त्यो एउटा संस्कृति हो, सांस्कृतिक गुण हो, तर त्यो काठ मात्रै हो, त्यो त किरातीहरूको इतिहास हो, संस्कृतिको इतिहास बुझ्नुपर्छ सबभन्दा, त्यो कति सय वर्ष पुरानो इतिहास हो, त्यो कठो हामीले जो प्रयोग गरेको छ कृषि युगसँग जोडिन्छ, त्यहाँबाट सञ्चालित छ नि त त्यो कठुवा, किन हामी अहिलेसम्म पनि युज यत्रो आधुनिक समयमा पनि किन हामी कठुवा युज गर्छौँ, हाम्रो इतिहास गर्दैछ। जस्तो एउटा उदाहरण तपाईँहरूलाई त्यहाँनिर के अरे त्यो हनुमान ढोकामा त्यो बाघ भैरवको मूर्ति छ, तपाईँले देख्नु भएको छ, बाघ भैरवको मूर्ति देख्नु भएको छ कति, त्यहाँ जानुहोस्, त्यो नेवारहरूले पुज्छन्, त्यो नितान्त बाघ भैरव मात्र होइन, त्यो सांस्कृतिक एउटा सामान्य एउटा एउटा उपमा मात्र होइन, त्यसको इतिहास एलम्बरसँग जोडिन्छ, टेकुको पछाडिको भैरव मूर्ति छ नि, तपाईँले कति कतिजना जानुभएको छ, त्यहाँ जानुहोस्, त्यसको इतिहास किराँती गस्तीसँग जोडिन्छ, सामान्य सांस्कृतिक कम्पोनेन्ट मात्र होइन, त्यो इतिहास हो। र यो गीतमा सामान्य वैवाहिक संस्कृतिको वैवाहिक कर्मकाण्डको सामान्य संस्कृति मात्रै देखाएको थियो, इतिहास पनि देखाएको छ। अर्को हामीले के बुझ्यो भने नितान्त संस्कृतिलाई संस्कृतिकै दायराभित्र मात्र बुझ्ने होइन, संस्कृतिलाई शक्तिमा बदल्नुपर्छ, हाम्रो संस्कृतिलाई शक्तिमा बदल्नु, अथवा हामी खासकुमारले अस्ति एउटा स्ट्याटस मैले लेखेको छ, धेरै अगाडि मैले भनिहाल्थेँ, अब नितान्त सांस्कृतिक प्राणी मात्रै भएर हुँदैन, हामी राजनीतिक प्राणी हुनुपर्छ, संस्कृतिलाई राजनीतिमा रूपान्तरण गर्नुपर्छ, अनि मात्रै हाम्रो मान्छे सम्भव हुन्छ, खालि संस्कृति संस्कृति भाषा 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 भनेर हुँदैन, मेरो भाषामा यसो भन्छ है भन्दा त्यो भाषाले भनिएको कुनै तत्त्वलाई कुनै वस्तुलाई त्यो वस्तु बोधमा मात्रै हाम्रो नाप भोग्याउनु हुँदैन, मेरो संस्कृतिमा यसो गर्छौँ, विवाहमा यसो गर्छौँ, साकेला नाप्दा यसो गर्छौँ, अथवा कुनै समयमा यसो गर्दा यसो गर्छौँ भनेर गर्वबोध गर्ने मात्रै हो, त्यसलाई राजनीतिक रूपमा गर्नुपर्छ, ऐन मौकामा, जस्तो यहाँ नेवारहरूको विषयमा मैले एउटा आर्टिकल लेख्ने क्रममै हो, खासमा यो नेवारहरूको मुठीको विभिन्न छन् कर्ममा, जस्तो खोकनाको विभिन्न कर्ममा यस्तो डरलाग्दो उठ्छ नेवारहरू कि यहाँको राज्यसत्ता 2 दिनमा ढालिदिन्छ, तर राजनैतिक मुद्दामा चाहिँ नेवारहरू त्यही कारणले शासित भइरहेको,
किन शासित छन्? नितान्त सांस्कृतिक प्राणी छौँ हामी, नाच्नमै मख। अब वर्षमा दुई वर्ष भयो होला हामीले नाच्न नपाएको, बडा बिसेर हामी, किनभने कोभिड छ, टुडिकन जानै पासे। यदि जानु पाएदेखि तिन वर्ष अगाडि हामी दौरा सुरुवाल सुनाउनु पर्छ, नाच्नु छ नि त। तर कहीँ सडकमा किराती मुक्तिको आवाज लिएर एउटा आन्दोलन उठोस् त, 50 जना हामी जाँ। हामी 20-25 जना पनि हुँदैन, त्यही भएर शासित छौँ, त्यही भएर हामी उत्पीडन छौँ। म त भन्छु हामीले अब उत्पीडन छ भन्ने हाम्रो नैतिक अधिकार छैन, म उत्पीडित छु भन्ने नैतिक तपाईँसँग छैन। किन छैन? तपाईँ उत्पीडन हुनुहुन्छ त उठ्नु पऱ्यो नि त। मैले कविता लेखेँ, गीत लेखेँ, तपाईँसँग के छ हतियार? त्यो हतियार लिएर उठ्नुहोस् न। भएको उत्पीडन हुँदैन, मुक्तिको बाटोमा जान्छौँ, सङ्घर्ष गर्छौँ, ठुला ठुला राजनीतिक सत्तालाई हामी घुँडा टेकाउँछौँ। विभिन्न खालका आयामहरू, विभिन्न खालका यो गतिविधिहरूको एउटा राम्रो, अत्यन्तै सुन्दर, अत्यन्तै शालीन साक्ष्य हो यो। सुनाउनाले सुन्नुहोस् यसरी, यो गीतमा सङ्गीत त्यत्तिकै अत्यन्तै खारिएको शालीन ढङ्गको सङ्गीत छ, एरेन्ज त्यत्तिकै। अब एरेन्ज राम्रो लान छ कि छैन? एरेन्ज पक्ष त्यत्तिकै छ, लान सुक्खा फेरि कस्तो छ? एरेन्ज त एरेन्जर त बजारको थुप्रै पाइन्छ, तर कुन चाहिँ बाजा, कुन चाहिँ गीतमा, कुन चाहिँ सङ्गीतमा कस्तो बाजा बजाउनुपर्छ त्यसको तर्क छ उसको। जसरी राजकुमार राईको सङ्गीतमा तर्क छ, त्यस्तै उसले एउटा सामान्य बाजा बजाउँदा पनि उसले तर्क गर्छ। त्यस्तो टिम छ यहाँ। त्यस्तै अत्यन्तै कृष्ण भक्त राई र राधा राई हाम्रो किराँती वृत्तमा मात्रै होइन, नेपाली मूलधारको गीत सङ्गीतको बजारमा पनि खारिएको स्वरहरू देखिन्छ, सुनिएको स्वरहरू, सुन्दा पनि मन पराइएको स्वरहरू मात्रै मेरो दुईवटा स्वर कृष्ण भक्त राई र राधा राई। यो कति सुन्नु अब तपाईँहरूले यो दुईजनाको स्वरमा गाइएको गीतहरू खोजेर सुन्नु होला, किनभने यी दुईजना हाम्रो किराँती समुदायको एसेटहरू, सम्पत्तिहरू, यिनीहरूले बचाउने हाम्रै हात, हाम्रै भूमिका हो। किनभने यो दुईजना धेरै वर्ष अगाडिदेखि गीत सङ्गीतको फाँटमा जेन्युइन ढङ्गले, आधिकारिक ढङ्गले अगाडि बढिरहेको। कृष्ण भक्त राईको त इतिहास निर्माण छ, राधा राई भनेको सामान्य गायिका मात्र होइन, ऊ त सङ्गीतको टिचर पनि युनिभर्सिटीमा पढाउँछ, ललित कला कलेजको प्राध्यापक। किन खारिन्छ भने त डे टु डे सङ्गीतसँग छ, उसको जीवनमै सङ्गीत छ। कृष्ण भक्त राईको किन स्वर खारिएको छ? ऊ त सबै अल ओभर बाजा इन्स्ट्रुमेन्टको ज्ञाता हो, एरेन्जर हो। यस्तो जसरी टिम जोडिएर यो गीत अत्यन्तै सुन्दर बनेको छ। अब मैले छोटो बन्छु भन्दा पनि लामो बने होला, यो अत्यन्तै सुन्दर बने। सुन्दर भन्दा पनि मैले अघि सबै वृत्तान्त बोलिएको म्यासेज छ यो गीतमा, त्यो म्यासेज सुन्नु होला यो गीतमा। त्यो म्यासेज सुनेर त्यहाँबाट के ग्रहण गर्न सक्छौँ हामीले, त्यो ग्रहण गर्ने होला र आफूलाई बिल्डअप गर्ने। त्यो सांस्कृतिक हिसाबले हामी वृत्तान्त अघि मैले भने सांस्कृतिक प्राणीको त्यो संस्कृतिभित्र के कम्पोनेन्ट छ त्यो खोज्ने हामी। र अन्तिममा यो गीतसँग जोडिएका प्रत्यक्ष अप्रत्यक्ष राजकुमार राई र राई किराँतीलाई सहयोग गर्ने, नैतिक सपोर्ट गर्ने, आर्थिक सपोर्ट कता कता के भयो होला मलाई थाहा छैन। र सबै योसँग जोडिएको थिमहरू, खास गरी साहस, सबैलाई धन्यवाद, बधाई, शुभकामना भन्ने दुई सबै।